जय मसी। आज 15 मे 2020 तदनुसार 2 जेठ 2077 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरसँग अघि बढ्नु। आज हामी परमेश्वरको वचन भजन 143 को 5 देखि 10 सम्म पाठ गर्नेछौँ। म अतीतका दिनहरू स्मरण गर्दछु र तपाईँका सबै कार्यहरूमा मनन गर्दछु अनि तपाईँका हातले गरेका कामहरूमाथि विचार गर्दछु। म मेरा हात तपाईँतिर पसार्दछु। बाँझो जमिन झैँ मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। हे परमप्रभु, मलाई छिटो जवाफ दिनुहोस्। मेरो आत्मा शिथिल हुन्छ। आफ्नो मुहार मबाट नलुकाउनुहोस्, नत्र त म मृतलोकमा पर्नेहरू झैँ हुनेछु। प्रातःकालले तपाईँको अचूक कृपाको वचन ल्याओस्, किनकि तपाईँमा नै मैले भरोसा राखेको छु। कुन मार्गमा मैले हिँड्नु पर्ने हो त्यो मलाई सिकाउनुहोस्, किनकि मेरो आत्मा म तपाईँतिर उचाल्दछु। हे परमप्रभु, मलाई मेरा शत्रुहरूबाट छुटकारा दिनुहोस्, किनकि मैले आफैलाई तपाईँमा लुकाएको छु। तपाईँको इच्छा पूरा गर्न मलाई सिकाउनुहोस्, किनकि तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। तपाईँका पहलो आत्माले मलाई सोझो बाटोमा डोर्याउन्। आमेन। अनि लेखिका भजन 143 को 10 लाई यहाँ दोहोऱ्याउनुहुन्छ। तपाईँको इच्छा पूरा गर्न मलाई सिकाउनुहोस्, किनकि तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। तपाईँका भलो आत्माले मलाई सोझो बाटोमा डोर्याउन्। आमेन। अनि लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। म र मेरो श्रीमानले 21 पटक जति विभिन्न ठाउँमा बसाइसराई गरिसकेको भए तापनि मलाई ठाउँ परिवर्तन गरिरहने कुरा खासै मन पर्दैन। यसले म भित्र निकै चिन्ता र फिक्रीको अवस्था सिर्जना गर्दछ। यस्तै एउटा परिवर्तन गर्ने समय मेरो निम्ति निकै सङ्घर्षपूर्ण रहेको थियो। तत्कालै बसिरहेको ठाउँ हाम्रो निम्ति निकै राम्रो थियो। त्यहाँ हामीले सेवकाई गर्ने मण्डली निकै ठुलो रहेको थियो, तर हामीले ती सबैजना मित्रहरूबाट टाढा हुनुपर्ने समय आएको थियो। उक्त ठाउँमा म एउटा ठुलो महिला सशक्तिकरण केन्द्रमा जागिर गर्दथेँ र त्यहाँ हुँदासम्म मैले उक्त कामलाई मेरो आफ्नो सेवकाईको रूपमा लिएकी थिएँ। यद्यपि मैले निकै पछि मात्र मेरो परिवर्तनशील अवस्थाहरूको निम्ति परमेश्वरको उद्देश्य बुझ्न सकेँ। यसबाट मलाई त्यही किसिमको एउटा अर्को संस्थामा काम गर्नको निम्ति उत्प्रेरणा मिल्यो, जुन संस्था निकै सङ्घर्षको समयबाट गुज्रिरहेको थियो र त्यस संस्थालाई वृद्धि हुनको निम्ति परमेश्वरले मेरो अनुभवहरूलाई प्रयोग गर्न चाहनुहुन्थ्यो। विगतका मेरा बसाइसराईका अनुभवहरूलाई फर्केर हेर्दा परमेश्वरले मलाई हरेक अवस्थामा साथ दिइरहनु भएको थियो। मेरो परिवारको यो निरन्तर बसाइसराईको अवस्थाबाट मैले परमेश्वरमाथि भरोसा गर्न सिकेकी छु। जब हामी एउटा परिवर्तन गरिनुपर्ने अवसरको सामना गर्दछौँ, तब हामी परमेश्वरसँग हामीलाई अगुवाई गर्नुहोस् भनी बिन्ती गर्न सक्दछौँ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र हामीले एउटा महत्त्वपूर्ण जीवन जिएर सेवकाई गरेको उहाँ चाह गर्नुहुँदछ। त्यसैले हाम्रो मार्गनिर्देशनको निम्ति उहाँले सधैँ हाम्रो प्रार्थना सुन्नुहुँदछ। वचनद्वारा मात्र नभई हाम्रो साथमा हुनुहुने विश्वासी जनहरू र अगुवाहरू मार्फत पनि। सायद हामीले चाहेको जस्तो उत्तर सधैँ परमेश्वरबाट हामी नपाउन पनि सक्दछौँ, तर हामी यो अवश्य जान्न भनी सक्दछौँ कि परमेश्वरको मार्गलाई पछ्याउनु एउटा अति नै उत्तम कार्य हो। आमेन। आजको विचार, परमेश्वरले उहाँको सेवकाईमा उत्तम मार्ग देखाउनु हुँदछ भनी म विश्वास गर्दछु। प्रार्थना। प्यारो परमेश्वर, तपाईँले देखाउनु भएको बाटो र ठाउँहरूका सेवकाईहरूमा आनन्दित भई तपाईँमाथि भरोसा गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका मृना कोनराड, फ्लोरिडा, अमेरिका। आजको प्रार्थनाको विषय बसाइसराई गर्दै गरेका परिवारहरूका निम्ति।